कपिलले त उज्यालोमा गरे भए हुन्थ्यो कि, अहिले सबै अँध्यारो गरे। Thank you.
इस कार्यक्रम का प्रमुख अतिथि गुरु शेर्पा रिम्पोछी जीलाई प्रमुख अतिथि को आसन ग्रहण कर दिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मैले राजनीतिक दल का नगर का प्रमुखहरूलाई बोलाएको थिएँ। उहाँहरू अहिले हामीले यहाँको कार्यक्रम अहिले ढिलो हुने भएकोले हामी समय अनुकूल मिलाएर बोलाउँछौँ भने अथवा हाम्रो यस गाउँका संरक्षक रणबहादुर गोलेजीलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया एकजना साथीले उहाँलाई समातेर अगाडि ल्याइदिनु पनि अनुरोध गर्छु। म यसै गरी साङ्गे छैलिङ गुम्बाका हाम्रा प्रमुख लामा रूपलाल लामाजीलाई पनि मञ्चमा आई आसन ग्रहण गरी दिन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो यसै जिरौना जयमङ्गला डाबर सम्पूर्ण ठाउँको हामीले मान्दै आएको लामा अब भन्दाखेरि टिका लामा भन्ने चलन पनि छ। म फुलकान्छा बाजेलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी मोहन कुमार लामाजीलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी ढोगन थार्बेलिङ गुम्बाका अध्यक्ष श्री कमल लामाजीलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी ढोगन थार्बेलिङ गुम्बा माधवपुरका अध्यक्षज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अहिंसावादी बौद्ध गुम्बा बिहारका अध्यक्ष जीलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी धनबहादुर घिसिङ जीलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ उहाँहरू आएपछि फेरि आसन ग्रहण गर्ने क्रम जारी नै छ। म त्यसभन्दा पहिला
अमरेश सँगै छैनौँ बहुत गुम्बाका गुम्बा व्यवस्थापन समितिका सम्पूर्ण कार्य समितिका साथीहरू तमाङ समाजका कार्य समितिका सम्पूर्ण साथीहरू आमा समूहका दिदीबहिनीहरू र धेरै टाढाबाट पाल्नुभएका लामा गुरुहरू सहयोग गरिदिनु पनि अनुरोध गर्दछु। Thank you.
अब हाम्रो यस स्याङ्गे छेली गुम्बाको भवनको स्याङ्गे छेली कार्यक्रम भएको छ। यहाँहरू सबैजना यताउता उतारिएर बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना अगाडि मन पाएर बस्नुहुनुमा हार्दिक अनुरोध गर्दछु। यहाँहरू सबैजना अगाडि आएर बस्नुहुन हार्दिक अनुरोध गर्दछु। अब हाम्रो विधिवत रूपमा आजको यस कार्यक्रम रिम्पोछे शर्मा रिम्पोछेज्यूबाट आजको प्रमुख अतिथि गुरु शर्मा रिम्पोछेज्यूबाट शिलान्यास गर्ने कार्यक्रम भएको हुँदा अब हाम्रो कार्यक्रम पनि विधिवत रूपमा औपचारिक रूपमा सुरु भएको जानकारी म यहाँहरूसँग गर्दछु। यहाँहरू सबैजना दायाँ बायाँ यताउता छरेर बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना अगाडि आइबस्नुहरू म आज गर्दछु। सम्पूर्ण मानवहरू त्यहाँ पूजा गर्ने ठाउँमा अलि हल्ला नगरीकन बसिरहेको पनि म अनुरोध गर्दछु। त्यो त खाली छ।
Thank you.
आशंकाहरुको क्रम फेरि हाम्रो पावनालाई सही भएको छैन उहाँहरुले फेरि गर्नु जोड दिन्छु र यहाँहरु अत्यन्तै धैर्य गरेर बस्दिनु होला हामी तामाङहरुले वाङ ग्रहण गर्ने भन्छौं अभिषेक यहाँहरु धेरै जना आएर अगाडि आतुर गरेर बसिरहनु भएको छ यहाँहरु सबैलाई अब यस कार्यक्रम पछि उहाँको कार्यक्रम आउँछ हामी जति सक्दो कार्यक्रमलाई ढिलो नगरिकन छिटोभन्दा छिटो गर्ने कोसिस गरिरहेका छौँ अब म आजको यस कार्यक्रममा पालना हुने हाम्रा प्रमुख अतिथि अतिथिगणहरू र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूलाई स्वागत मन्तव्य गरिदिनुको लागि म हाम्रा गुम्बा दर्शन समितिका सदस्य किरण गोलेजीलाई मञ्चमा आए स्वागत भाषण गरिदिनु म हार्दिक अनुरोध गर्दछु यस गुम्बाको नवनिर्मित भवनको शिलान्यास कार्यक्रमका सभापति महोदय प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यू मञ्चमा आसीन अतिथिगणहरू लामा गुरुहरू साथै आजका यस गुम्बा शिलान्यास कार्यक्रममा पालना हुने सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र गुम्बा व्यवस्थापन समितिको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु आजको यस शिलान्यास कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पालना हुने सम्पूर्ण अतिथिगण तथा उपस्थित महानुभावहरूमा पुनः स्वागत गर्दै बिदा हुन चाहन्छु धन्यवाद हामी म आजको यस कार्यक्रमका सभापतिजीको आदेश अनुसार छोटोमा गुम्बाको विषयमा सानो एउटा यो गुम्बा कहाँबाट स्थापना भएको त्यो भनेर त्यो विषयलाई म अलिकति यहाँ जोड्न चाहन्छु यस कार्यक्रमका सभासदस्य प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यू मञ्चमा आसीन अतिथिज्यूहरू पत्रकार साथीहरू उपस्थित सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम गुम्बा दर्शन समिति तर्फबाट यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु विशेष त आज हामी यस जिराउना चोकमा रहेको गुम्बालाई स्थानान्तरण गरी नजिकहरूको ठाउँमा शिलान्यास गर्न गइरहेका छौँ त्यही सन्दर्भमा यस गुम्बाको बारेमा केही पृष्ठभूमि यहाँहरूमा राख्न चाहन्छु आदरणीय अतिथिज्यूहरू 2036 सालमा साबिक पञ्चकन्य गाउँ पञ्चायत जिरौना चोकमा तत्कालीन उपप्रधान पञ्च श्री मोहन कुमार तामाङको नेतृत्वमा गुम्बा व्यवस्थापन समिति गठन गरी पूजाआजा सञ्चालन गर्दै जाँदा करिब 2 दशकपछि 2057 सालमा सो गुम्बा व्यवस्थापन समिति काठमाडौँ गुम्बा व्यवस्थापन समिति काठमाडौँमा आधिकारिक रूपमा दर्ता गर्ने काम सम्पन्न गरिएको थियो जिरौना चोकमा रहेको जिरौना गुम्बालाई समय अनुकूल अनुसार गुम्बा निर्माण गर्ने उद्देश्यका साथ 2057 सालमा तत्कालीन सांसदहरू काशीनाथ अधिकारीबाट रु 25,000 र एकनाथ राणाबाट मूर्ति खरिद गर्न लागि रु 25,000 रत्ननगर नगरपालिकाबाट केही आर्थिक सहयोग स्थानीय पञ्चकन्य सामुदायिक भवनबाट केही काठहरू सहयोग स्थानीय चिन्हहरूबाट इन्टर सहयोग एवं विभिन्न व्यक्तिहरूबाट नगद सहयोगमा मर्मत गरी पुनः गुम्बा निर्माण सम्पन्न गरिएको थियो तत्पश्चात उक्त गुम्बाबाट रत्ननगरका 9, 10, 11 र 13 लगायतका वडाका तामाङहरूले पूजाआजा सञ्चालन गर्नमा सहज भएको महसुस गर्दै आइरहेको थियो तर हाल जिरौना बजारलाई नमुना बजारको रूपमा व्यवस्थित रूपमा विकास गर्ने उद्देश्यले रत्ननगर नगरपालिकाबाट बजेट विनियोजन भइसकेको र तत्काल गुम्बा भत्काई अन्यत्र सार्नुपर्ने देखिएकोले 2073 सालको हामी तामाङहरूले लोसर पर्वको दिन तामाङ समाज आमा समूह गुम्बा व्यवस्थापन समितिको संयुक्त बैठकपछि उचित स्थान छनौट गरी गुम्बालाई स्थानान्तरण गर्ने
निर्णयको साथमा आर्थिक रकम सहयोग आफ्नो गच्छे अनुसार यस क्षेत्रको तमाङहरू 154 घरधुरीबाट यथाशक्त दिने प्रतिबद्धता प्राप्त भए अनुसार तमाङ समाज तथा गुम्बा व्यवस्थापन समितिले एक कट्ठा 10.5 धुर जग्गा करिब यो 20-20 लाख मूल्य पर्यो खरिद गर्ने काम पुरा गरेको जानकारी दिन चाहन्छु। यो एउटा हाम्रो गुम्बाको विषयमा हिजो गुम्बा कसरी स्थापना भयो भन्ने विषयमा मैले सभापतिज्यूको अनुमतिबाट सामान्य म यहाँ सुनाएँ। मैले अब म ढिलो नगरिकन स्वागत मन्तव्यको लागि म नेकपा माओवादी केन्द्रका सब इन्चार्ज राजाजीलाई मन पनि मतदान गर्न चाहन्छु। कार्यक्रम सञ्चालक आदरणीय गिरिबहादुर दाई, यसै कार्यक्रममा उपस्थित आदरणीय काठमाडौँबाट पाल्नु हुने अवतारी गुरुज्यू र यसै कार्यक्रममा उपस्थित आदरणीय माननीयज्यू र यसै कार्यक्रममा उपस्थित यहाँ विभिन्न गुम्बाका अध्यक्ष तथा अभिभावक मित्रहरू, आदरणीय राजनीतिक दलका मित्रहरू र सम्पूर्ण यहाँ उपस्थित यो बौद्ध धर्मप्रति आस्था राख्नुहुने सम्पूर्ण गुरुजीहरू जो यो धर्मलाई प्रचार प्रसार गर्ने सन्दर्भमा हरेक कुना कन्दारामा गएर बुद्ध धर्मको प्रचार प्रसार गर्नुहुने आदरणीय गुरुजीहरू र यहाँ उपस्थित यो गुम्बा शिलान्यास कार्यक्रममा उपस्थित हुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म मेरो पार्टीको तर्फबाट अथवा व्यक्तिगत तर्फबाट म अभिवादन गर्न चाहन्छु। यो आफैमा एउटा आजको शिलान्यास कार्यक्रममा उपस्थित जो अवतारी गुरुजी हुनुहुन्छ उहाँले यो गुम्बाको शिलान्यास गरेर आगामी दिनमा यो गुम्बालाई हराभरा बनाउने सन्दर्भको कुरा यहाँ अघि अवश्य शिलान्यास भएको कुराले पनि हामी सबैलाई जानकारी भएकै विषयवस्तु हो। मैले त्यति धेरै यहाँ बोलिरहनु पर्छ जस्तो मलाई लाग्दैन। यो धार्मिक हिसाबले बुद्ध धर्मप्रति जुन एउटा अगाध आस्थाका साथ यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ, अवश्य पनि म यो धर्मप्रति आस्था राख्दै यो धर्मप्रति म निरन्तर आफ्नो बरकतले भ्याएसम्म म यसलाई सहयोग गर्ने विषयवस्तु दुई मात्रै रहेन। म यसै पनि यो स्थानीय हिसाबले म यसै वार्ड अन्तर्गतको बासिन्दा भएको हिसाबले पनि यो कुराहरू भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन। र यही सन्दर्भमा हामी सबै अलि हिन्दू धर्म, बुद्ध धर्म र अन्य अरू यहाँ परम्परागत हिसाबले हामी विगतदेखि लामो समयसम्म एउटा मित्रताको हिसाबले मिलेर बसिरहेको सन्दर्भ यहाँ विविधै छ। त्यसै कारणले हाम्रो लुम्बिनी र पशुपतिको यो अन्यान्य यसको चाहिँ एउटा सम्बन्ध भएको कुरा हामी सबैलाई सर्वविदै छ। यसै सन्दर्भमा पनि थोरै कतै हाम्रो यो अहिले क्रिस्चियन धर्म जसरी अगाडि आइरहेको छ, अब चाहिँ यसले आगामी हामी सबैलाई हिन्दू धर्म र क्रिस्चियन यसरी बुद्ध धर्मप्रति थोरै अलि यो अलिकति हाम्रो पनि थोरै केही मैले सुझावको हिसाबले यहाँ अवतारीज्यू पनि हुनुहुन्छ, मलाई केही दुई शब्द सुझावको हिसाबले राख्न चाहेँ, सायद गल्ती भए म माफी चाहन्छु। थोरै अतिक्रमण यो अलि भिन्न नदेखिने ढङ्गले बढी नै अलि बुद्ध धर्म चाहिँ जो मान्दै आइरहनु भएका धर्मप्रति थोरै अब क्रिस्चियनतिर अलि जाने खालको प्रवृत्ति र हिन्दू धर्मको पनि केही कुना कन्दारामा अलि पिछडिएका वर्गमा अलिक थोरै त्यसको चाहिँ प्रभाव हिन्दूहरू चाहिँ धर्म र त्यो चाहिँ बुद्ध धर्मप्रति जुन एउटा कृष्ण फैलाउने र त्यो धर्मप्रति प्रवेश गराउने जुन परम्परा
अहिले उहाँहरूको यो एउटा अभियान छ अवश्य पनि यसले थोरै कतै हामीलाई अलिकति परम्परादेखि मान्दै आएको धर्मप्रति थोरै विमुख बनाउन खोजिएको जस्तो मलाई लाग्छ। आखिरीमा धर्म भनेको धर्म स्वतन्त्र भनिन्छ, त्यो सन्दर्भमा कर काप नगरिकन यदि स्वतन्त्र ढङ्गले स्वच्छ हिसाबले यदि धर्म मान्न पाउने अधिकार हामीमा सुरक्षित रहँदा रहँदै पनि हामीले केही कमी कमजोरीको बावजुद हाम्रो आफ्नो धर्मको प्रचार प्रसार हामीले गर्नुपर्ने सेवाभावका कुराहरू र केही सोही छिटो तलमाथि अथवा होचो भएको कारणले गर्दा यो धर्मप्रति थोरै विमुख गराउने अवस्था अहिले सिर्जना भएको छ। आगामी दिनमा यी कुराहरूलाई हामी सबैले हाम्रो तर्फबाट र गर्नुपर्ने कर्तव्यको कुराहरूलाई हामीले नभुलिकन हाम्रो पनि यही ढङ्गले प्रचार प्रसार गर्ने र एउटा अन्तर्राष्ट्रिय स्तरमै यो धर्मलाई अझ बढी उजागर गर्ने हिसाबले अगाडि बढेको सन्दर्भमा यो अवश्य ठुलो हुनेछ। यसको अवश्य पनि मैले त्यति धेरै नजान्दा नजान्दै पनि यो बुद्ध धर्मको प्रचार प्रसारको हिसाबले अनुशासनको हिसाबले यो सबै यो अगाध यसको उच्चतम रूप छ, यसलाई हामी कायम राखौँ र यो अहिले जो एउटा गुम्बा निर्माणको अवस्था छ यसलाई हाम्रो पार्टीको तर्फबाट अथवा मेरो व्यक्तिगत तर्फबाट मैले अघि पनि भनिसकेँ सहयोग गर्ने कुराहरू विगतदेखि नै आइरहेको कुरा हो र आज भनिरहँदा यो यो गुम्बालाई आगामी दिनमा मेरो तर्फबाट मैले सकेको सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै यहाँ उपस्थित सम्पूर्ण मित्रहरूलाई अभिवादन गर्दै र अब यो गुम्बा अवश्य निर्माणको क्रममा छ, अवश्य पनि यसमा निर्माणको क्रमलाई मैले पनि एउटा इट्टा थप्ने कोसिस मेरो तर्फबाट भरपूर मैले गरिरहेको छु भन्ने जानकारी गराउँदै मेरो दुई शब्द अन्त गर्छु। हस्त अभिवादन। स्याङ्गे छ्याङ्लिङ गुम्बा भवन निर्माण समितिद्वारा यो आज भवन निर्माणको शिलान्यास भइराखेको छ। यो भवन निर्माण शिलान्यास कार्यक्रमको औपचारिक सत्रका सभापतिज्यू, प्रमुख अतिथि, हामी सबैका प्रेरणाका स्रोत धर्मगुरु, आदरणीय व्यक्तित्व, त्यस्तै गरिकन क्षेत्र नम्बर 2 निर्वाचित आदरणीय सांसद शेषकान्त अधिकारीज्यू, आज विशिष्ट अतिथिको रूपमा हामी माझ हुनुहुन्छ। दलका मित्रहरू, यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण बुबाहरू आमाहरू सबै मान्यवरप्रति म सर्वप्रथम आजको यो कार्यक्रमको पूर्ण सफलताको कामना व्यक्त गर्न चाहन्छु सिङ्गो नेपाली काङ्ग्रेसको तर्फबाट। र आज होलीको दिन पनि हो, हामी सबैमा एउटा भातृत्व प्रेम को वातावरण सिर्जना हुन सकोस्, हामी सबै मानव जातिको कल्याण रहने गरिकन हामी अगाडि बढ्न सकौँ, त्यस किसिमको सद्भाव निर्माणमा आज हामी सबै यो महत्त्वपूर्ण क्षणमा छौँ। हामी सबैलाई त्यो शक्ति त्यो वरदान भगवान्बाट मिल्नेछ, हामी यो कामना गर्न चाहन्छौँ। लगभग आजभन्दा 2 अगाडि सायद माघको 15 या 16 हामी यही संस्थाको आयोजनामा भएको एउटा कार्यक्रममा उपस्थित भएका थियौँ, स्वयं म पनि उपस्थित भएको थिएँ। यो भवनका बारेमा, भवन शिलान्यास गर्ने कुरा, जग्गा खरिदका लागि पहिना गरिएका कुराहरू यो संस्थाका अध्यक्ष आदरणीय दिदीले राख्नुभएको थियो। त्यतिखेर मैले भनेको थिएँ बिरबाल चाहिँ पनि हुन्थ्यो, ठिक छ, यो एउटा भिन्दै सन्दर्भमा हामी धर्म संस्कृतिको जगेर्ना गर्नका लागि यो काम गरिराखेका छौँ, त्यसका लागि हामी सबै छौँ। कृपया दिदी तपाईँ एक्लो हुनुहुन्न, निर्माण दाई तपाईँहरू एक्लो हुनुहुन्न, मैले त्यतिखेर पनि भनेको थिएँ। आज त्यसलाई त्यो विचार त्यो भावनालाई होला पूर्णता दिनका लागि धर्मगुरु हाम्रा माझ हुनुहुन्छ प्रमुख अतिथिका रूपमा, त्यति मात्र होइन यो क्षेत्रबाट निर्वाचित सांसद हुनुहुन्छ, त्यस कारणले हामीले भनेका कुराहरू सार्थक भएछन् भन्ने लाग्छ। त्यतिखेर हामीले भनेका थियौँ यो भवनका लागि गर्ने डिजाइनमा, यो भवनका लागि गर्ने पूर्वाधार स्ट्रक्चरल डिजाइनमा हामी के गर्न सक्छौँ त्यसका बारेमा छलफल गरौँला भनेर भनेको थिएँ। आज शिलान्यास भएको छ, हामी त्यसलाई कसरी बहुउद्देश्यीय भवन बनाउन सक्छौँ, कसरी यो सबैको लोक कल्याणकारी भवन बन्न सक्छ, सबैको लोक कल्याणकारी संस्थाको रूपमा यो समग्र पूर्वी चितवनमा स्थापित एउटा नमुना यो के भवन बन्न सक्छ,
सबै अट्ने गरी गरी यहाँको अझ फरक कुरा के छ भने बचत सङ्कलन गर्ने कुराहरू छ यहाँनिर यहाँले आफूले धेरै दुःख गरेर जग्गा बैना गरेर पास गरेको अवस्थामा आज भवनको शिलान्यास हुँदैछ त्यो घटना किनभने यहाँ बिहान खाएर बेलुका के खाऊँ भन्ने व्यक्तिहरूले पनि अत्यन्तै फराकिलो छाती बनाएर यहाँहरू सबैले घुम्नको लागि जग्गा खरिद गर्न यहाँहरू सबैले पैसा दिनुभएको छ चन्दा दिनुभएको छ मानव मन्दन 1,01,155 आशलाल सेङ्तन 35,500 हिरालाल मन्दन 10,000 देशबहादुर वाइबा 10,000 रिफेयर वाइबा 10,050 मानबहादुर सिङ्तन 31,100 रामकुमार सिङ्तन 5,155 अनिल सिङ्तन 5,050 गोपाल सिङ्तन जमुना 5,555 विवास सिङ्तन 5,055 भक्तबहादुर गोले जिरौना चोक 25,000 आले बम्जन 2,100 प्रेम बम्जन 5,055 कुले बम्जन 5,500 गणेश बहादुर गोले 10,510 अमन गोले 3,005 गणेश बहादुर भलान 5,505 उर्मिला बम्जन 2,000 दिलमाया घलान 5,025 गोपाल गोले 55,555 कुलदीप स्याङदान 5,555 मनोज सिङदान 5,500 सुनिल अजित गोले ख 5,000 सन्तबहादुर गोले 5,055 विनोद गोलेको बाँकी रहेछ दलबहादुर गोले 5,120 वीरबहादुर सिङ्तान 5,055 दीपक सिङ्तान 5,015 हिराबहादुर गोले 5,055 एमबी पाखरिन 4,000 जीवन पाखरिन 2,500 ज्ञान कुमार गोले 5,550 भक्तबहादुर गोले अङ्कल 5,100 विजय गोले 5,000 सूर्यलो 1,010 रामबहादुर घलान 5,100 हेमबहादुर घलान 5,505 रहर सिङ्लो 5,505 श्री थिङ 5,055 साङ्गे छुवेलिङ गुम्बा भवन शिलान्यास समारोहका परम आदरणीय प्रमुख व्यक्तित्व गुरु यस्तै लामाजीहरू पार्टीका स्थानीय प्रतिनिधि प्रमुख साथीहरू र बुद्ध धर्मावलम्बी सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू सबभन्दा पहिले यो पवित्र समारोहमा मलाई सम्झेर बोलाउनु भएकोमा म आयोजकप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु वास्तवमा यो शिलान्यास समारोहसँग मेरो पनि स्वाभाविक रूपमा संलग्नता रहन्छ तपाईँहरूको प्रतिनिधिको नाताले मेरो पनि यो चासोको कुरो हो सामान्यतया हिन्दू धर्मावलम्बी र बुद्ध धर्मावलम्बी धेरै अन्तर जस्तो मलाई लाग्दैन हिन्दू धर्ममा पनि 10 अवतारमध्ये एउटा अवतार भगवान् बुद्धको मानिन्छ भगवान् बुद्ध वास्तवमा एउटा शान्तिको प्रतीक विश्वका धेरै ठुलो जनसङ्ख्याले श्रद्धाका साथ लिने नाम हो मैले व्यक्तिगत रूपमा यसमा चन्दा राख्दा त्यति धेरै ठुलो रकम नहोला भावनात्मक रूपमा रकम जति भए पनि
उत्तिकै महत्व राख्छ तर भौतिक रूपमा मौद्रिक क्षमताको हिसाबले त्यसको संख्या को धेरै ठूलो अर्थ राख्दछ त्यसकारणले मैले थोरै रकम यहाँ बोल्नु भन्दा तपाईहरुको प्रतिनिधिको नाताले यस क्षेत्रको निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत अब आउने 74-75 को बजेटमा प्राप्त हुने रकमबाट म सम्भव भएसम्म यो भवन निर्माण गर्नका लागि रकम उपलब्ध गराउने छु यसका लागि यति नै गर्ने भनेर अहिले तोक्नु धेरै सान्दर्भिक हुन्न जस्तो मलाई लाग्दछ त्यसकारणले म यहाँका गुम्बाका आयोजक खास गरेर बिरबहादुर पाखरिनसँग मेरो अनुरोध छ यो मामिलामा तपाईँले मसँग सम्पर्क राख्नुहोला र तपाईँले नमस्ते यहाँ आज हाम्रो विशेष अतिथि ज्यू हाम्रो पार्टीका नेता अनि स्पेसली यहाँको संसद मेम्बर अफ पार्लियामेन्ट रिप्रेजेन्टेटिभ एन्ड लामा गुरुहरू अनि यहाँको उपस्थित हाम्रो यहाँको दाजुभाइ अनि सबै यहाँ आएको रहेछ त्यही कारणले मैले आज यस्तो लाग्यो कि यो दिन चाहिँ भगवान बुद्धको जन्मभूमिमा पूर्णिमाको दिन जिस दिन भगवान बुद्ध ज्ञान प्राप्त गरिसकेपछि माराको डिस्ट्रोय गर्नेको दिन आज हो यो धेरै शुभ दिन हो अनि हाम्रो हिन्दू क्यालेन्डरको अनुसार आज होलीको दिन भी हो धेरै राम्रो दिन हो सो यहाँ यस्तो लाग्यो कि मैले आज यहाँ बुद्धिस्टको गुम्बा स्थापना गर्ने मात्रै होइन जस्तो लाग्यो यहाँ हिन्दूको पनि टेम्पल सँगैसँगै हुने जस्तो लाग्यो अनि हिन्दू र बुद्धिस्ट चाहिँ हाम्रो दुईवटा अङ्क जस्तो हो राइट अङ्क र लेफ्ट अङ्कमा फरक छैन एउटा मनुष्यको होइन रत्ना चाहिँ यो दुईवटा अङ्कले सबै देख्न सक्ने त्यस्तो यहाँ जग्गामा आज यहाँका हिन्दू बसन्तीहरू या बुद्धिस्ट सबै मिलेर जोडेर यहाँ यस्तो समारोह यस्तो प्रोग्राममा म पनि आज तपाईँको बिचमा शिलान्यासको यहाँ पूजा गर्नेको लागि आने के मौका पाएर धेरै धेरै खुसी छ अनि सबैले म धन्यवाद भन्न चाहन्छु अर्को कुरा चाहिँ यहाँ गुम्बा स्थापना गर्ने चाहिँ धेरै राम्रो चिज हो हामी सबैले सँगै गर्नै पर्ने चिज हो गुम्बा पनि त्यस्तो सिमेन्ट इँटा र फलामरे भनेर गुम्बाले धेरै फाइदा त्यस्तो हुने के छैन असली गुम्बा ठुलो महत्त्वपूर्ण विशेष गुम्बा चाहिँ मनमा आफ्ना हार्ट आफ्ना सोलमा स्थापना गर्ने पर्छ त्यो कस्तो गर्ने पर्छ भने आफ्नो जीवनमा
यस शरीर चाहिँ आफ्नो मन्दिर जस्तो यसको भित्र आफ्नो मन आफ्नो सोल आफ्नो हार्ट चाहिँ यसको मूर्ति जस्तो अनि यस्तो स्थापना गर्ने बेलामा हामी सबैले एक दोस्रोको माया गर्ने पिसफुल सिचुएसनमा बस्ने सबै मिलेर जिन्दगी बिताउने सबभन्दा ठुलो कुरा चाहिँ त्यही हो अनि गुम्बा बनाउने त्यही इँटा सिमेन्ट र फलामको गुम्बा भन्ने ठुलो के चिज होइन हामी सबै हाम्रो तामाङ कम्युनिटीको लागि पनि त्यो धेरै ठुलो चिज हो त्यसमा हामी जोरदार अनि समय दिएर हामी सबै मिलेर के न के गर्ने सकेपछि सबभन्दा ठुलो चाहिँ त्यही हो अनि अर्को चाहिँ हामी यहाँ लुम्बिनीमा अनि अमेरिका संस्था र बिरकुटी हिमालयन फाउन्डेसन तर्फबाट विश्व शान्तिको लागि ठुलो एउटा गुम्बा बनाउनेको योजना छ नेपाली सरकारबाट त्यहाँ सेक्रेट गार्डनमा सबभन्दा राम्रो जग्गा चाहिँ हामीले पायो त्यही नेपाल सरकारले नेपालको जनताको इच्छा अनुसार विश्वमा नेपाल भने कस्तो हो त्यहाँ को जन्म लियो त्यहाँबाट के प्राप्त पायो भने त्यस्तो नमुना सबैले थाहा हुनेको लागि हामी एउटा गुम्बाको व्यवस्था अलि गर्दैछौँ तपाईँहरू सबैको लागि हो त्यो गुम्बा चाहिँ मेरो लागि होइन यहाँको बसन्तीहरू सबैको लागि हो अनि यहाँ माथि प्रेसिडेन्ट अफ नेपालदेखि पूर्व प्रधानमन्त्रीहरूदेखि मन्त्रीहरूदेखि संसदको सदस्य सबैले सपोर्ट गर्दैछ त्यही कारणले यो बुद्ध जयन्तीको दिनमा मे 10 पर्दैछ मे 10 अनि यहाँको 5,000-6,000 हाम्रो बुद्धिस्ट र लोकल हामीले इन्भाइट गर्दैछौँ त्यही दिन हामी त्यहाँ ग्राउन्ड अनि फाउन्डेसन स्टोन लेइङ सेरेमनी कन्स्ट्रक्सन सुरु गर्नेको लागि हामी प्रयास गर्दैछौँ त्यही दिन तपाईँहरू सबैको लागि मेरो तर्फबाट इन्भिटेसन छ स्पेसली हामी यहाँ धेरै टाढा छैन तपाईँको 500, 1,000, 2,000 जति हाम्रो दाजुभाइहरू त्यहाँ आउनेलाई टाइम फुर्सद पाउँछ हामीले यहाँ बस पठाउँछौँ त्यहाँको खानापिना सबै हामीले तयार गर्छौँ त्यहाँको बस्ने राति बस्ने तयारी पनि हामी गर्छौँ तपाईँहरू जति छ हामी तपाईँहरू सबैको इन्भाइट अलि मेरो तर्फबाट डाइरेक्टली गर्दैछु अनि प्लिज इफ यु हेभ टाइम त्यही दिन एन्ड स्पेसली अल द पार्लियामेन्ट मेम्बर्स एन्ड द लोकल मेम्बर्स अफ डिफरेन्ट पार्टिज यु आर अल वेलकम टु लुम्बिनी अनि अर्को चाहिँ यही भन्न चाहन्छु कि तपाईँहरू धेरै लक्की हो धेरै धेरै भाग्यमान हो यस्तो जन यस्तो जग्गा यस्तो सफा यस्तो क्लिन जग्गामा तपाईँहरू सबै मिलेर अहिले गुम्बा यहाँ बनाउनेको लागि आज शिलान्यास भयो धन्यवाद हाम्रा आजका प्रमुख अतिथि रिम्पोछेजीलाई उहाँले धेरै कुराहरू राख्नुभयो सकेसम्म हामी सबैलाई बुद्ध जयन्तीको अवसरमा लुम्बिनीमा आउने भनेर सबैलाई निमन्त्रण पनि गर्नुभयो हामी सकेसम्म उहाँको निमन्त्रणालाई उहाँ जसरी हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ आउनुभएको थियो त्यसरी नै फेरि हामी यहाँका सम्पूर्ण जति सक्छ हामी यहाँका दाजु दादा दिदीबहिनीहरू उहाँको निमन्त्रणालाई स्वीकार गर्दै हामी उहाँको कार्यक्रममा जाने प्रतिबद्धता जाहेर गर्न चाहन्छु र अब कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ यहाँ
मैले आज यस कार्यक्रममा सभापति भई घुम्नु पाउँदाखेरि धेरै मलाई खुसी लागिरहेको छु। विभिन्न ठाउँबाट पाल्नुभएको, विभिन्न पार्टीबाट पाल्नुभएको प्रमुखजीहरू म पनि मेरो आइभाग हुन्छ। स्याल्पर हेम्बोर्चेबाट आज शिलान्यास गर्नु पाउँदाखेरि अति नै हर्षले गदगदिराखेको छ, हामी खुसीको बेला छाइरहेको छ। आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद। बनाउने
Thank you.